दर्शकबिन, आज हामी मध्यपुर ठिमी भक्तपुरमा छौँ। विश्वभर जुन महामारीको रूपमा COVID-19 सङ्क्रमण फैलिरहेको छ र स्थानीय स्तरमा यो सङ्क्रमण नेपालमा पनि देखिएसँगै महामारीको दोस्रो चरणमा नेपाल प्रवेश गरिसकेको अवस्था छ। यस्तो अवस्थामा यो सङ्क्रमणलाई कम गर्न सरकारले निरन्तर लकडाउन गरिरहेको अवस्था छ। तर यो लकडाउनको अवस्थामा भने यसको प्रभाव कृषक र कृषि क्षेत्रमा प्रत्यक्ष रूपमा प्रभाव पुगिरहेको छ। भक्तपुरको नगदेश क्षेत्रमा झण्डै 200 रोपनी भन्दा बढी जमिनमा तरकारी उत्पादन हुँदै आएको छ। तर अहिले लकडाउनको अवस्थामा विशेष गरी हरियो धनियाँ, हरियो लसुन, साग सब्जीहरू खेतबारीमै सुक्ने अवस्थामा पुगेका छन् भने गाजर लगायतका अन्य उत्पादनहरू पनि अन्तिम अवस्थामा छन्। यस क्षेत्रका प्रत्येक घरले यही खेती किसानीबाट दिनहुँ 2-2.5 हजार रुपियाँ आय आर्जन गर्दथे चैत्र र वैशाख सिजनको मौसममा। तर अब सबै किसानको कम्तीमा पनि 1-1.5 लाख लगानी डुब्ने निश्चित छ। यहाँका एक स्थानीय गुनासो पोख्छन्। एक घरले केही नभए दुई अढाई हजार लिएर आउँथे तरकारीबाट हरेक दिन। यो काठमाडौँमा जानिने सबै तरकारी हो। अब बेलुका 11-12 बजेदेखि नै यो प्याकिङ गरेर 2-2.5 बजे त काठमाडौँ गइसक्यो। अब त्यो जान सक्ने स्थिति पनि छैन। कालीमाटीमा बन्द गरेको फेरि एउटा चाहिँ यहाँ गार्छ भन्ने ठाउँमा नगदेशमा चाहिँ एउटा चाहिँ तरकारीको होलसेल त्यहाँ चाहिँ किसानले लगेर राख्थे, व्यापारीले त्यहाँ किन्थे। त्यो स्थिति पनि नगरपालिकाले दिएन। त्यहाँ किसानहरू त अब यति डुबिया छन् कि एउटा किसान धेरै त होइन, 1-1.5 लाख फस्छन् नै। अब किनकि ठ्याक्कै सिजन हो, यो तरकारीको सिजन थियो। त्यो उठाउनु नपाइसकेपछि त अब अल्पत्रकै स्थिति देख्यो। अब एकातिर खेतबारीको कृषि उपज खेतबारीमै खेर जाने अवस्था छ भने काठमाडौँ लगायतका क्षेत्रमा भने नागरिकहरूले खान पाएका छैनन्। कृषकहरूले सोझै कालीमाटी लगायतका खुद्रा बजारमा लगेर बेच्नलाई पनि विविध समस्या छ। थोक व्यापारीहरूले पनि अहिले तरकारी लिन आएका छैनन्। यसकारण कृषि बजारीकरणमा समस्या आइरहेको छ। अहिले चाहिँ थोपै गएको छैन। पहिला चाहिँ जान्थ्यो, यो बिनहरू जान्थ्यो, बिटहरू पालुङ्गो लसुन, यही लसुन जान्थ्यो। अब लसुन पनि पठाउनु पाएन, धेरै समस्या छ। अब आउनलाई नि हिँडेर आउनु पर्यो। त्यसपछि सागहरू पनि बिकेन, यो सागहरू सबै त्यत्तिकै भयो। यो चुकन्दर त्यत्तिकै भयो, पानी सानी लाउन पनि सकेन। अब बिकेन अनि के पानी लाउनु, अनि गोड्न नि गाह्रो भयो, सुक्खा भयो नि। पहिला गाह्रो हुने बेलामा, अब खोल्ने बेलामा त अब सजिलो गाडीमा हालेर लानु पाउँछ, अब चोकमै झार्नु पाउँछ, सजिलो थियो होइन। अहिले चाहिँ अब बोकेर आफै बोकेर जानुपर्छ, गाडी भनेको गाडीमा लान्छ। तरकारी त अब अहिले सबै अब बेच्नु पाएन, अब सबै अब तरकारीहरू सबै उखालेर फ्याल्नु पर्ने भयो। चम्सुर, पालुङ्गो, धनियाँ सबै बिग्रिन्छ नि तपाईँको। हामीले त्यो पानी हाल्नु पर्यो, पानी खर्च त्यस्तै हुन्छ, पानी 200 लिन्छ घन्टाको, भन्ने बेला पानी पाउँदैन। यो बेला विशेष गरी निर्वाहमुखी कृषि गर्ने कृषक एवं कृषि क्षेत्रका मजदुरहरूलाई निकै समस्या परिरहेको छ। लकडाउनमा जम्मा 5 किलो चामल राहत पाइएको थियो। यो चामल 3-4 दिनमै सकिन्छ। हामी परिवारमा 5 जना छौँ। एक कृषि मजदुरले यस्तो दुखेसो पनि पोखे। कहिले चाबहिल त कहिले कोटेश्वर, अनि कहिले लगनखेल त कहिले कहाँ। दैनिक जसो हिँडेरै सागका मुठो बेच्ने व्यापारीहरू पनि अहिले मर्कामा परिरहेका छन्। यसै गरी अर्काको खेतमा काम गर्ने खेतालाहरूको पीडा पनि कम छैन। यताको मान्छे उता आउन पाउँदैन, अनि त्यो लगनखेलको भन्दा उतापट्टिको मान्छे यता आउनु पाउँदैन भनेर त्यति भन्यो। आधी घन्टा रोकिराख्यो, अनि म छोड्यो, अनि आयो। अनि यहाँ अरू पुलिसहरूले चाहिँ केही अहिलेसम्म त केही भनेको छैन। तरकारी त कोही बेला गाजर लान्छ, कोही बेला चम्चुर पालुङ, त्यस्तै हो यही तरकारीहरू। हजुर, यही नगदेशमै पाउँछ। 10 बजेदेखि 4 बजेसम्म काम गर्छु। खेताला हो, अब दिदीको लोग्ने हुनुहुन्न काम गर्ने, अनि एक्लै जामी काम गर्छु। त्यत्तिकै बस्ने खाने के गर्ने, काम छैन, काम हुनु पऱ्यो। धेरै समस्या छ अहिले। कोही घरमा तेल छैन, कोही मरतेल ग्यास हुँदैन, धेरै गाह्रो छ। रात त दिएको थियो अस्ति, 5 किलो दिएको थियो। दिएकोलाई दिएकै भन्नु पऱ्यो। अब 5 किलोले अब 5 जनाले खाने कति दिन पुग्ने होला? 4 दिन 3 दिन होइन, अनि के गरी खाने? अब यो खुलोस् भनौँ भने नि आफैलाई समस्या आइपर्ला होइन। सरकारले नि राम्रै काम गरेछ भने रोकेर आउनु, मान्छे नत्र छाडछट्ट भएर को काँडा आउँछ थाहा हुँदैन।
यो खाने ओर्ने तरकारी खाद्यान्न दुनियाँ ग्यास पानी सबै चाहिँ सुविधा हुनुपर्ने हो नि त नि होइन। नगदेश क्षेत्रमै सिन्धुपाल्चोक लगायतका छिमेकी जिल्लाबाट घाँस टिप्ने, डल्ला फोर्ने र केलाउने काम गर्ने मजदुरहरूको रोजगारी पनि अहिले अस्तव्यस्त भएको छ। यस्तै समस्या अहिले देशैभरका किसानहरूले भोगिरहेका छन्। लकडाउनमै पनि सामाजिक दूरी र सुरक्षाका उपाय ख्याल गरेर कृषि उपज संकलन गरी बजारसम्म पुर्याउन सकिन्थ्यो, तर त्यसतर्फ कसैको पनि ध्यान जान सकेको देखिँदैन। त्यसैले अहिले कृषि उत्पादन खेर गइरहेको अवस्था छ भने भोलिका दिनमा भोकमरीको अवस्था नआओस्, यसका लागि सरकार लगायत सबैको ध्यान जानुपर्ने स्थानीयहरूको भनाइ छ। सरकारले यो क्षेत्रमा पाइला टेकेको पनि देखेन। यत्रो किसानको तरकारी छ, काठमाडौँको जनताले खान पाइरहेको छैन। काठमाडौँको सरकार, काठमाडौँमा बस्ने सरकारी पदमा बस्ने मान्छेले लिन आइदिएको किसानले अब अस्ति त सबै बाँडियो पनि, अब कयौँ किसानले त हातहाती अब फ्री नै दिएको, अब नबिकेपछि के गर्ने त। अब सरकारले अब केही गरी यो तरकारीलाई चाहिँ लिएको अवस्था देखेन। अब तपाईँहरूले चाहिँ के भन्नु, सरकारले केही सरकारको केही प्रतिनिधि आएर यहाँ बजारमा लान सक्ने अवस्था गरिदियो भने यहाँको मान्छेले अब मजाले अब रात बिरात भने पनि उठाएर दिन्थे। हामीले देखिरहेका छौँ साग तोरी लगायत जुन हरियो सागसब्जीहरू खेतबारीमै सुकिसकेका अवस्था छन्। विशेष गरी लकडाउनको अवधिमा जुन यातायातका साधनहरू नगुड्दा र बजारसम्म ती कृषि उत्पादनहरू पुग्न नसक्दा यस्ता कृषि उपजका सामग्रीहरू, कृषि उत्पादनहरू खेतबारीमै सर्ने गल्ने र खेर गइरहेको अवस्था छ। तसर्थ यी कृषि उत्पादनहरू बजारसम्म पुग्ने र यसको चाहिँ उपलब्धताको सहजीकरण गर्नेतर्फ सम्बन्धित निकायको ध्यान जान आवश्यक छ। क्यामेरा पर्सन ध्रुव अधिकारीको साथमा एबिसी रिपोर्टर सपना थामी, भक्तपुर।